आज 2081 साल भाद्र 10 गते गोरख सम्बत 2817 नवम मास 27 गते श्री कृष्ण जन्माष्टमी। वास्तवमा कृष्ण को थिए, कृष्ण को महिमा के हो, गीता को जन्म कसरी भयो, गीता अध्ययन गर्न किन आवश्यक छ, यसको सार के हो, भगवान कृष्ण र नेपालसँग के सम्बन्ध रहेको छ, यी विषयहरूमा आज म कुराकानी गर्दैछु नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद, यति बेला उहाँ नेपाल ऋषिको रूपमा पनि प्रख्यात हुनुहुन्छ, डाक्टर जगमान गुरुङ। डाक्टर साहब स्वागत छ हजुरलाई। आज श्रीकृष्ण जन्माष्टमी, कृष्णको धेरै नै महिमा गाउने गरिन्छ। वास्तवमा श्रीकृष्ण को थिए, गीता किन अध्ययन गर्न आवश्यक छ, भगवान कृष्ण र नेपालसँग के सम्बन्ध रहेको छ? भगवान कृष्ण भनेको भगवान विष्णुको आठौँ अवतार त्यो मानिएको छ, र श्रीमद् भागवत महापुराणमा भगवान विष्णुको 22 अवतारको पनि सूची छ, 24 अवतारको पनि सूची छ, तर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दको तेस्रो अध्यायको 28 श्लोकमा के भन्छ त, कृष्णास्तु भगवान स्वयं, कृष्ण स्वयं भगवान हो, यो कुनै देवता विशेषको अवतार होइन भनेको छ। भने कृष्ण के को प्रतीकभूत हो त, कृष्ण के को प्रतीकभूत हो भने परम सत्यको प्रतीकभूत हो, परम सत्यको प्रतीकभूत हो भगवान कृष्ण, किनभने श्रीमद् भागवत महापुराण भनेको भगवान श्रीकृष्णको लीला महिमाको वर्णन हो। तर श्रीमद् भागवत महापुराणलाई सत्यम परम धीमहि यो महामन्त्रबाट सम्पुटित गरेको छ, सम्पुटित भनेको अगाडि पनि त्यही मन्त्र, पछाडि पनि त्यही मन्त्र। र श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दको पहिलो अध्यायको पहिलो श्लोकको अन्तिम पङ्क्ति सत्यम परम धीमहि, र श्रीमद् भागवत महापुराणमा चाहिँ 12 स्कन्द छन्, 12 स्कन्दमा चाहिँ 13 चाहिँ अध्याय छन्, 13 अध्यायमा 23 मन्त्र छन्, ती 23 मन्त्रमध्ये 19 मन्त्रको अन्तिम पङ्क्ति सत्यम परम धीमहि भने निर्गुण निराकारमा त्यो परम सत्य, सगुण साकारमा भगवान कृष्ण, घनश्याम गाढा कालो, मेघश्याम बादल जस्तो कालो, घनश्याम भनेपछि त्यो मोह अन्धकार त्यो तमस, अनि किन मेघश्याम भने त, भने यस पृथ्वीका दूषित पदार्थहरू अनि त्यसमा चाहिँ नि बाप भएर माथि उठ्छ, बाप भएर माथि उठेपछि आकाशमा गएर बादलको रूपमा आश्रित हुन्छ, त्यस्तै गरिकन मानिसको इन्द्रियहरूको विषय ग्रहण गर्ने आसक्ति शून्यमा विलय भएको अवस्था त्यो धर्ममेघ समाधि हो, त्यो धर्ममेघ समाधिलाई अनि मेघश्याम भनेर भनेको छ। अब धर्ममेघ समाधिमा गएपछि सम्प्रज्ञात असमाधि, असम्प्रज्ञात समाधि भन्ने हुन्छ, त्यो समाधिको अवस्थामा पुगेपछि उसले चाहिँ रिद्धि प्रदर्शन गर्न थाल्छ, रिद्धि प्रदर्शन गरेपछि चेला चपेटाहरू पछि लाग्छन्, धन सम्पत्तिको लोभ देखाउँछन् अनि त्यसको पतन हुन्छ। तर आफूले सिद्धि प्राप्त गरे तापनि रिद्धि सिद्धि प्रदर्शन नगर्ने, अब साधारण जीवन बिताएर मुक्ति मार्गमा जाने, यस्तो सम्प्रज्ञात समाधि असम्प्रज्ञात समाधि भन्ने हुन्छ। त्यहाँदेखि धर्ममेघ समाधिलाई यसमा मेघश्याम भनेर भनेको चाहिँ छ, अब यो कुरा यो हो। र भगवान श्रीकृष्ण चाहिँ सच्चिदानन्दको रूप हो, सच्चिदानन्दको कन्द घन, कन्द भनेको मूल, घन भनेको मूर्ति हो भनेर भन्यो, र परम सत्यको प्रतीकभूत हो। त्यो परम सत्य के हो त, शून्यता विद्यते तत्र तस्याम अभिशब विद्यते, शून्यतामा शून्य स्वरूपले रहेको जुन परम तत्त्व हो त्यो हो सत्य, त्यही सत्यबाट चराचर जगतको सृष्टि हुन्छ, र त्यही सत्यमा गएर चाहिँ चराचर जगतको विलय हुन्छ, विलय भनेको प्रलय हो, त्यो परम सत्यमा चाहिँ सत्य छ। त्यस कारणले निर्गुण निराकारमा परम सत्य, सगुण साकारमा भगवान् श्रीकृष्ण, अब यसको अर्थ यो हो। अब भगवान् कृष्णले अब अन्याय अत्याचार दमन शान्त बनाउनको लागि भगवान् कृष्णको जन्म हुनु भएको भनेर यहाँले भन्नुभयो, त्यो कुरो ठिकै हो। र यो लोकको कल्याणको लागि भगवान् कृष्णले श्रीमद् भगवद् गीता
को उपदेश दिनुभएको छ त्यो लोकको कल्याणको लागि. अब श्री श्रीमद् भगवद् गीतामा त्यहाँ चाहिँ नि सांख्य योग भनेको ज्ञान, योग भनेको कर्मयोग र भक्ति तिनवटा कुराको विवेचना गरिएको छ. तर श्रीमद् भगवद् गीताको मुख्य विवेच्य विषय भक्ति योग हो. किन भन्दाखेरि वेदमा कर्मकाण्डको पनि विवेचना गरिएको छ, ज्ञानकाण्डको पनि विवेचना गरिएको छ. तर वैदिक संस्कृति कर्म प्रधान थियो. कर्म प्रधान भन्नाले यज्ञादि यज्ञ गरेर भवसागर पार गर्न सकिन्छ भन्ने वैदिक मान्यता थियो. वैदिक भन्नाले वेदकालको. अनि वैदिक कालपछि उपनिषद्को रचना भयो. उपनिषद भनेको वेदको निचोड हो र उपनिषद्मा वेदको कर्मकाण्डको उपेक्षा गरिएको छ, ज्ञानकाण्डको मात्रै व्याख्या गरेको छ. अनि उपनिषद्ले के भन्छ भने कर्मकाण्ड भने शूद्र नौका हो, त्यो शूद्र नौकाबाट भवसागर पार गर्न सकिँदैन र तत्त्व चिन्तनबाट तत्त्वम असि अहम् ब्रह्मास्मि सर्वम खलु इदम् ब्रह्म यस्तो चाहिँ ब्रह्म चिन्तनबाट भवसागर पार गर्न सकिन्छ भनेर उपनिषद्ले भन्यो. अब धन भएका धनीहरू यज्ञादि कर्मकाण्ड गरेर भवसागर पार तरेर जाने भए, ज्ञानवान पुरुषहरू तत्त्व चिन्तन गरेर चाहिँ भवसागर पार तर्ने भए, तर धन पनि नभएको बुद्धि पनि नभएको बहुसङ्ख्यक जनता अल्पत्र पर्यो, भवसागर पार गर्न सकेन. यसरी चाहिँ धन पनि नभएका बुद्धि पनि नभएका धन भएर चाहिँ यज्ञ गर्न यज्ञ नसकेका तत्त्व चिन्तन गर्न नसकेका अल्पत्र परेका बहुसङ्ख्यक जनतालाई अनि श्रीमद् भगवद् गीताले तेस्रो बाटो देखाइदियो, त्यो भक्तिको बाटो. भक्ति भगवान्को भक्ति गर्नको लागि चाहिँ धन पनि चाहिँदैन, तत्त्व चिन्तन पनि चाहिँदैन. त्यसकारण ज्ञानयोगका ज्ञानीहरूको निष्ठा उसको ज्ञान हो, कर्मयोगीहरूको निष्ठा उसको कर्मयोग हो, कर्मयोगीहरूको निष्ठा उसको कर्म हो. तर भगवान्का भक्तहरूको निष्ठा स्वयं भगवान् हो. भगवान्को भक्ति गर्नलाई धन पनि चाहिएन अनि ज्ञान पनि चाहिएन. अनन्य शरणागति, भगवान्को अनन्य शरणागति भन्ने. अनि जब अर्जुनले भगवान् कृष्णमा समर्पण हुनुभयो, हे भगवान् ममा अब कुनै किसिमको शङ्का छैन है, कुनै किसिमको शङ्का छैन, करिष्ये वचनम तब म हजुरको वचनको पालन गर्छु भनेर शरणागति भयो. त्यो करिष्ये वचनम तब अनन्य शरणागति नै अनि भगवान्को के अरे गीताको भक्ति योग. त्यही कारण गीताको विवेच्य विषय भक्ति योग हो. भगवान्का भक्तहरूको निष्ठा स्वयं भगवान् हो. यसरी लोकको उपकारको लागि, बहुसङ्ख्यक लोकको उपकारको लागि भगवान् कृष्णले अब गीता उपदेश गर्नुभएको छ. अब यो भयो निगम. निगम भनेको वेद उपनिषद र पुराणहरूको कुरा. अब आगम भनेको तन्त्र शास्त्रले के भन्छ त, तन्त्रको मत भिन्नै छ. वैष्णवहरू भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान् कृष्ण जन्मनुभयो भनेर श्रीकृष्ण जन्माष्टमी मनाउँछन्, तर शाक्तहरू भाद्र कृष्ण अष्टमीको मध्यरातमा काली जन्मनुभयो भने काली जयन्ती मनाउँछन्. अब काली जयन्ती मनाउनुको अर्थ के त भन्दाखेरि, अघि कुनै बेला आनन्दको समयमा, आनन्दको समय भनेको रतिक्रीडा अथवा सम्भोगको समयमा शिव पार्वतीको बिचमा के कुरा भयो भने, त्यो रतिक्रीडा त्यो सम्भोगको तुरीय अवस्थामा, त्यो तुरीय अवस्थामा महिलालाई कस्तो आनन्दको अनुभूति हुन्छ त्यो पुरुषलाई थाहा हुँदैन, पुरुषलाई कस्तो आनन्दको अनुभूति हुन्छ त्यो महिलालाई थाहा हुँदैन. त्यस कारणले सम्भोगको तुरीय अवस्थामा महिलालाई हुने अनुभूति पुरुषलाई पनि थाहा होस्, पुरुषलाई हुने अनुभूति महिलालाई पनि थाहा होस् भनेर जगत जननी भगवती कालीले अनि आफ्नो योनिलाई सिखी पुज्छ भनेको मयूरको पाखमा लुकाएर अनि कृष्णको रूपमा लीला गर्नुभयो. त्यही कारणले सिखी पुज्छ भनेको मयूरको पाखमा आफ्नो योनि लुकाएको हुनाले भगवान् कृष्णले मोर मुकुट भनेको अब मजुरको चाहिँ पाखको मुकुट धारण गर्नुहुन्छ. त्यसै कारण भगवान् शिवले करवीर पुष्पमा आफ्नो लिङ्गलाई लुकाएर राधाको रूपमा लीला गर्नुभयो. अनि करवीरको चाहिँ जुन केसर हो त्यसलाई शिवको लिङ्ग भनेर मानेको छ. यो चाहिँ आगम भनेको तन्त्रको कुरा हो. अनि तन्त्रको विधान के छ भन्दाखेरि, अब एउटा चाहिँ नि केराउको प्रजाति हो त्यो, तर त्यसलाई चाहिँ नि अपराजिता फुल भन्ने पाइन्छ. त्यसलाई अपराजिता फुललाई सिखी पुज्छ
पुष्प भनेको छ त्यो अपराजिता भनेको नीलो वर्णको मुजुरको पाखो जस्तो त्यसलाई पार्वतीको योनि योनिको प्रतीक मानेको छ र शिखिपुच्छ पुष्प अपराजितामा रक्त चन्दनको लेपन लगाउने अनि करवीर पुष्पमा अनि श्रीखण्ड चन्दनको लेपन लगाउने अनि शिखिपुच्छ पुष्प अपराजितालाई तल करवीर पुष्पलाई माथि गरेर चाहिँ शिव शक्तिलाई अर्पण गर्ने यो पूजाको विधान छ किनभने यो जगत कस्तो छ त प्रकृति पुरुषात्मकम जगत यो जगत प्रकृति र पुरुषले बनेको छ भनेको छ अब महिलाको रज कस्तो हुन्छ त रातो हुन्छ त्यो रातो रजमा चाहिँ सेतो छिटा देखियो कि त्यसले प्रजनन गर्न सक्दैन र पुरुषको वीर्य कस्तो हुन्छ सेतो हुन्छ सेतोमा रातो छिटा देखिन साथ त्यसले सन्तान उत्पादन गर्न सक्दैन र अब यसमा रक्तबिन्दु शुक्लबिन्दु बिन्दु बिन्दु महाबिन्दु रक्तबिन्दु शुक्लबिन्दु बिन्दु बिन्दु महाबिन्दु त्यो महाबिन्दुबाट जसरी चाहिँ स्त्री र पुरुषको रजवीर्यको संयोगबाट उसको जातक छोराछोरीहरू जन्मन्छन् त्यस्तै शिवशक्तिको रजवीर्यको संयोगबाट यो सम्पूर्ण चराचर जगतको सृष्टि भएको छ भन्ने यसको मान्यता हो मैथुन भनेको शिवशक्तिको मिथुन रूप अब यसमा चाहिँ हामीले कलानादबिन्दु यो दर्शनलाई पनि बुझ्नुपर्छ कला भनेको शिव र शक्तिको मिलनको प्रक्रिया नाद भनेको शिव र शक्तिको मिलन बिन्दु भनेको शिव र शक्तिको एकात्मता एकाकार कलानाद बिन्दु रक्तबिन्दु शुक्लबिन्दु बिन्दु बिन्दु महाबिन्दु त्यो महाबिन्दु भनेको परम शून्यता हो मैले अघि नै पनि भने शून्यता विद्यते तत्र तस्यामा विष विद्यते त्यो परम सत्य मात्रै परम शून्यता मात्रै सत्य हो त्यो परम शून्यता भने त डट हो अहिले चाहिँ बसिमाहरूले ए हाम्रो चाहिँ परम शून्य शून्यतालाई सिको गरेर डटकमबाट संसार चलाएको छ हामी हेऱ्या हेऱ्यौँ भयौँ हाम्रो पद्धति के भयो त गोप्यौँ गोप्यौँ लोप्यौँ भयो त्यसो भएर हामी नासियौँ पश्चिमाको चाहिँ अधीनमा छौँ हामी अब यो कुरो हामीले बुझ्नुपर्छ अब कलानाद बिन्दुको राम्रो प्रयोग पर्वते बाहुन क्षेत्री समाजमा यो चलन छैन नेपाल मण्डलको मा विकास भएको नेवारी संस्कृति तन्त्रमय छ नेवारहरूको पूजा गर्दाखेरि केराको पातमा केसरी र सिँदुरको अर्धचन्द्र बनाउँछ त्यसलाई यसो अर्धचन्द्रबाट माथि थप अब त्यो के हो त कलानाद बिन्दुको चाहिँ नि प्रतीक हो त्यो मैले अघि नै भने कला तलपट्टि कला हुनुपर्ने ऊर्ध त्रिकोण बनाउनु पर्ने ऊर्ध त्रिकोण बनाउनु छुट्यो अर्धचन्द्रको खोप्लेट हो त्यो नाद हो माथिको बिन्दु चाहिँ नि बिन्दु हो कलानाद बिन्दु यसरी चाहिँ नि कलामा यसरी पूजाको परम्परामा नेवारहरूले अहिले गरिरहेको थियो अर्धचन्द्र भन्छ नि त्यो अर्धचन्द्र होइन कलानाद बिन्दुको त्यो मूर्त रूप हो हजुर हजुर अब यो चाहिँ नि अब आगमको चाहिँ नि कुरा भयो अब आगम र निगमको कुरा थाहा पाएपछि भगवान् श्रीकृष्णलाई यो लोकले कसरी लिएको छ त नेपालको लोक जीवनमा आगम तन्त्रको कुरा पनि जान्यौँ निगम वेद उपनिषद र पुराणको कुरा पनि जान्यौँ र आगम निगमलाई चाहिँ नि नेपाली जनमानसले कसरी लिएको छ श्रीकृष्ण सम्बन्धी अवधारणा भन्दाखेरि नेपालको खस बाहुनहरूले बालन नात्छन् बालनमा रामायणको कथा पनि हुन्छ महाभारतको कथा पनि हुन्छ तर बालन भनेको भगवान् श्रीकृष्णको बाललीला हो बाललीला बाललीला भन्दा भन्दै त्यो बालन भयो अनि नेपालका गुरुङ मगरहरू चलित्र चलित्र नात्छन् चलित्र भनेको चरित्र चरित्र भनेको श्रीकृष्ण चरित्र र अब गुरुङहरूमा दुईवटा कृष्ण चरित्र प्रचलित छ एउटा पुरानो कृष्ण चरित्र कसले रचना गर्यो त्यो रचनाकारको नाम थाहा छैन अनि नयाँ कृष्ण चरित्रको संरचना लमजुङ घन उपल्लो घन पोखराका सुब्बा मनलाल गुरुङका जेठा छोरा सुब्बा नरजङ गुरुङले अनि पुरानो कृष्ण चरित्रको राग तालमा रचना गरे त्यसपछि सुब्बा नरजङ गुरुङका बिमात्रीपट्टिका भाइ सुब्बा डिलिजाङ गुरुङले त्यसलाई परिष्कृत गरे अहिले गुरुङ नालमा चाहिँ चलित अहिले चाहिँ प्रचलित नयाँ कृष्ण चरित्रको सर्जक सुब्बा नरजङ गुरुङ र सुब्बा डिलिजाङ गुरुङ त्यस्तै थारूहरू अष्टमीकी व्रत मान्दछन् अष्टमीकी व्रत भनेको के हो भन्दाखेरि श्रीकृष्ण जन्माष्टमी
को दिन में जो व्रत बसिंता थारूहर के अष्टमिकी व्रत भांग का थारूहर में यह प्रचलन अब अष्टमिकी व्रत को अवसर में थारू महिला घर को पूजा कोठा में हर्बल रंग ढुंगा माटो प्राकृतिक रंग बाट या सृष्टिकर्ता लेखेको हुन्छ तल समुद्र लेखेको हुन्छ माछा लेखेको हुन्छ भ्याकुता लेखेको हुन्छ रुखहरू लेखेको हुन्छ चन्द्र सूर्य लेखेको हुन्छ त्यो भगवान कृष्णको चाहिँ त्यहाँ आकृति लेखेको हुन्छ त्यसलाई अष्टमिकी व्रत भनेर भन्छन् थारूहरू अनि नेवारहरू चाहिँ नि अब कलाप्रिय जात भएको हुनाले मन्दिर बनाउँछन् अन्य किसिमका अनि खट बनाउँछन् खट यात्रा गर्दछ र महाकवि लक्ष्मी प्रसाद देवकोटाले अन्तिममा आर्यघाटमा कसरी सास छोडे त आखिर श्रीकृष्ण रहेछ एकमा शून्यमा शून्यसरी बिलाएँ शून्यमा शून्यसरी बिलाएँ भने के भन्दाखेरि शून्यता विद्यते तत्र तस्यामा विश्व विद्यते भने शून्यताबाट नै चराचर जगतको सृष्टि हुन्छ शून्यतामा गएर बिलय हुन्छ आखिर श्रीकृष्ण रहेछ एकमा शून्यमा शून्यसरी बिलाएँ यसरी श्रीकृष्ण चरित्रबाट नेपाली मानसिकतालाई नेपाली समाजलाई यसरी नेपाली संस्कृतिले समन्वय गराएर राखेको छ अब ललितपुरको मङ्गल बजारमा ललितपुरका राजा सिद्धि नरसिंह मल्लले 21 गजुरको चाहिँ नि मन्दिर बनाएको छ 21 गजुरको मन्दिर किन बनाएको त त्यो शोभाको लागि बनाएको कि त्यसको पछाडि किन दार्शनिक कारण छ शोभाको लागि मात्रै होइन 21 गजुर भनेको 21 तत्त्वको प्रतीक हो त 21 तत्त्व भने के त भने कर्मेन्द्रिय भनेको हात खुट्टा गुद्वार मूत्रद्वार र मुख ज्ञानेन्द्रिय भनेको नाक कान आँखा अनि जिब्रो र छाला अब यो चाहिँ ज्ञानेन्द्रिय त्यसपछि पञ्चप्राण भनेको प्राण अपान समान ब्यान उदान ती पाँचवटा वायु छन् प्राणवायुको स्थान हृदय अपान वायुको स्थान गुद्वार समान वायुको स्थान नाभिस्थान ब्यान वायु भनेको शरीरैभरि छालिएर बसेको छ र उदान वायुको चाहिँ नि स्थान कण्ठ हो त्यो पञ्चप्राण त्यसपछि पञ्चकोष भनेको हाम्रो यो शरीरमा बाहिरी अन्न पानीको शरीर त्यो अन्नमय कोष भन्दा भित्रपट्टि चाहिँ प्राणमय कोष त्यसपछि मनमय कोष भन्ने चेतना अनि विज्ञानमय कोष यो सत हो यो असत हो भन्ने अनि आनन्दमय कोष र अब यो चाहिँ पाँच कर्मेन्द्रिय पाँच ज्ञानेन्द्रिय पञ्चप्राण पञ्चकोष भन्दा यो 20 वटा तत्त्वभन्दा पर आत्मा शक्ति छ भनेको छ र यही 5 वटा कर्मेन्द्रिय 5 वटा ज्ञानेन्द्रिय 5 वटा पञ्चप्राण पञ्चकोष र आत्मा शक्तिको प्रतीकभूत जुन अमूर्त दर्शन हो त्यसलाई मूर्त रूपमा ललितपुरको 21 गजुर भएको कृष्णको मन्दिरले त्यसरी देखाएको छ त्यस कारणले हाम्रा मन्दिरहरू यो ढुङ्गा माटो र इँटाको मात्रै थुप्रो होइन त्यो अमूर्त दर्शनलाई मूर्त रूपमा दर्शाइएको छ अमूर्त रूपलाई मूर्त रूपमा दर्शाइएको छ त्यस कारणले आज हामीले श्रीकृष्णका सम्बन्धमा निगम भनेको वेद उपनिषद र पुराणले विवेचना गरेका विषय पनि भन्यौँ आगम तन्त्रशास्त्रका कुरा पनि भन्यौँ त्यसपछि नेपाली समाजमा श्रीकृष्ण तत्त्व र लाई कसरी कृष्ण भक्तिलाई कसरी लिएको छ त विभिन्न चाहिँ समुदायले त्यो कुरा पनि हामीले विचार गऱ्यौँ र अन्तिममा सञ्जयले के निचोड निकाल्छ त गीतामा त्यो भगवान् अर्जुनको प्रश्न पनि होइन धृतराष्ट्रको जिज्ञासा पनि होइन भगवान् कृष्णको वचन पनि होइन र चाहिँ सञ्जयले चाहिँ के निचोड निकाल्छ भने यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीर विजय भूतिर ध्रुवा नेत्र मतिर मम यत्र जहाँ योगेश्वर कृष्ण योग साधना गरेर जुन तत्त्व प्राप्त गर्न सकिन्छ त्यो योगेश्वर भने भगवान् कृष्ण जहाँ हुनुहुन्छ यत्र पार्थ धनुर्धर जहाँ चाहिँ नि धनुर्धर गाण्डीव धारु धनी पाशुपत अस्त्र सङ्ग्रह गरेका भगवान् कृष्ण हुनुहुन्छ तत्र त्यहाँ नै विजय हुन्छ श्री सौभाग्य हुन्छ तत्र श्री विजय भूति वैभव हुन्छ र ध्रुवा नीतिमा अटल नीति भनेको संविधान नीति नियम हुन्छ भनेको छ
ध्रुवान्विति भएन भने त्यहाँ ऐश्वर्य पनि हुँदैन, धन दौलत पनि हुँदैन, अर्जुन पनि हुँदैन, कृष्ण पनि हुँदैन। किनभने सबै भक्तको भक्तिको डोरले भगवान्ले बाँधेर राखेको छ। त्यो भक्ति आचार संहिता भने ध्रुवान्विति, आखिरमा त आचार संहिता चाहिँदो रहेछ। त्यस कारणले तपाईँ र मैले चाहिँ नि श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा श्रीकृष्ण तत्त्व चिन्तन गऱ्यौँ र यो अखिलो विश्व ब्रह्माण्ड ध्रुवान्विति अटल नीतिबाट चाहिँ नि यसले संयमित होस्। जस्तो अघि चाहिँ गृहसूत्र धर्मसूत्र भनेर भन्थे, त्यो सूत्र ध्रुवान्वितिको सूत्रले यो अखिलो विश्व ब्रह्माण्डलाई बाँधेर राखोस्, यसले छताछुल्ल हुन नसक नदेओस् र भगवान्प्रतिको चाहिँ भक्ति जागरण होस् र लोकाः समस्ताः सुखिन भवन्तु, सम्पूर्ण चराचर जगत अखिल विश्व ब्रह्माण्डमा प्रशान्ति व्यापक होस् भन्ने कामना गर्दछु। लोकमा बाहिर हुने बसहरू अहिले के पाइन्छ भने बाहिरी रूपमा चाहिँ जस्तै भगवान् श्रीकृष्ण विष्णुको आठौँ अवतार, यहाँले विष्णुको आठौँ अवतार होइन कृष्ण भगवान् स्वयं ईश्वर थिए भनेर यहाँले भन्नुभयो, स्वयं आफै उहाँ भगवान् हो भनेर भन्नुभयो। र यदा कदा बसमा के सुनिन्छ भने यसलाई चाहिँ एउटा सम्प्रदायको रूपमा कृष्ण भनेर चाहिँ यदुवंशी चन्द्रवंशी भनेर पनि भनिन्छ, यसरी पनि बहस हुने गरिन्छ डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्ने यो यी विषयहरूलाई? अब कृष्णास्तो भगवान् स्वयं भने मैले भनेको होइन, मैले अघि नै भने भगवान् दशा अवतार भगवान् विष्णुको दशा अवतारमा भगवान् कृष्णलाई आठौँ अवतार मानेको छ। श्रीमद् भागवत महापुराणमा भगवान् विष्णुको 22 अवतारको पनि उल्लेख छ, 24 अवतारको पनि उल्लेख छ। तर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको तेस्रो अध्याय को 28 श्लोकमा कृष्णास्तो भगवान् स्वयं भनेको छ। त्यस कारणले भगवान् कृष्ण कुनै देवता विशेषको अवतार होइन भनेर भन्छ। अब वंश त चाहिँ एउटा वंशमा लिन्छ, मैले चाहिँ भगवान् कृष्ण वृष्णी नायक भनेको, वृष्णी भनेको त यदुवंशभित्रको एउटा सानो परिवार हो, यदुवंश नभनिकन किन वृष्णी कुल भन्यो भने यदुवंश वृष्णी कुल, वंश र कुल फरक फरक हुन्छ नि त। र चाहिँ नि भगवान् कृष्ण कहिले पनि एकल रूपमा हुनुहुन्न, मैले अघि नै श्रीकृष्णाय वयम नुमा भने, वृष्णी नायकहरूबाट विवाह हुन्छ। जस्तो विष्णु चतुर्मूर्ति र विष्णु चातुर्व्यूह मूर्ति भन्ने हुन्छ। विष्णु चतुर्मूर्ति भनेको शिवलिङ्ग जस्तो चाहिँ शिलामा पूर्व पश्चिम उत्तरदेखि चारैतिर चाहिँ शङ्खचक्र गदा पद्म लिएको भगवान् विष्णु अङ्कित गरेको छ भने त्यो विष्णु चतुर्मूर्ति भयो। विष्णु चातुर्व्यूह मूर्ति भनेको वासुदेव शङ्कर सन प्रद्युम्न अनिरुद्ध, वासुदेव भनेको भगवान् वसुदेवको छोरा स्वयं भगवान् कृष्ण वासुदेव, शङ्कर सन भनेको भगवान् कृष्णका दाई बलराम, प्रद्युम्न भनेको भगवान् कृष्णको छोरा, अनिरुद्ध अनिरुद्र होइन अनिरुद्ध भनेको भगवान् कृष्णको नाति प्रद्युम्नको छोरा। यी चारवटा वृष्णी नायकहरूलाई व्यूहगत रूपमा यसरी दिएको छ। त्यस कारणले चाहिँ नि अब एउटा वंशमा पनि जन्म त लिन्छ नै, तर चाहिँ भगवान् कृष्ण कुनै एउटा चाहिँ सम्प्रदायभित्र उहाँ सीमित छैन, उहाँ सीमित हुनुहुन्न, उहाँ अखिलो विश्व ब्रह्माण्डको चाहिँ नायक हो। उहाँको उदाहरणको रूपमा लिँदा कतिपय ठाउँमा के भनिन्छ भने अलिकति नकारात्मक तरिकाबाट 16,000 गोपिनीसँग लीला गरेको भन्ने प्रसङ्गहरू पनि आउँछन्, यो चाहिँ के हो डाक्टर साहब? अब 16,000 सङ्ख्या भनेको वेदको 16,000 मन्त्र, 1600 कोही 1600 भन्छन् कोही 16,000 भन्छन्, 1600 भए पनि 16,000 भए पनि त्यो वेदका ऋचाहरू, त्यो वेदको ऋचाहरूसँग अब चाहिँ नि त्यसको विलास हो, वेदको ऋचासँगको प्राज्ञ विलासिता हो। जस्तो अब यहाँ अर्को के छ भन्दाखेरि द चिरहरण, गोपिनीहरूको चाहिँ नि चिर भनेको वस्त्रलाई चाहिँ नाङ्गो बनाइदिने, त्यस्तो पनि भगवान् हुन्छ भनेको छ। गोपिनीहरूलाई वरिपरि राखेर अब नाच्ने रासलीला, गोपिनीहरूको चिर हरण भनेको जीवको माया अन्धकारलाई हरण गराएको, अन्धकारलाई हटाएको, रासलीला भनेको एकाकार एकाकार सख्य भाव, भगवान् कृष्णलाई ए भगवान् भनेको सख्य भाव भवन साथी। चिरहरण भनेको जीवको माया मोह अविद्यालाई हरण गरेको हो, रासलीला भनेको एकाकार हो, ब्रह्म साक्षात्कार हो भनेर यसरी व्याख्या गरेको छ। यसमा कतिपय चाहिँ कुराको चाहिँ लाक्षणिक अर्थ हुन्छ,
लाक्षणिक अर्थलाई नगरिकन सोझो अर्थ गरेर अनि मानिसहरूले उल्ली बिल्ली गर्ने टिका टिप्पणी गर्ने त्यसरी चाहिँ गर्छन्। र अब मैले अघि नै पनि भने श्रीमद् भागवत महापुराण भनेको भगवान् कृष्णको महात्म्य हो र यहाँ विश्वमा अनेक जाति छन्, तिनका भाषा छन्, तिनका साहित्य छन्, तर श्रीमद् भागवत महापुराण जस्तो बेजोड भक्ति साहित्य कुनै जातिको कुनै भाषाको कुनै साहित्यको छैन। त्यस्तै भुक्ति संसारलाई चाहिँ कसरी अचेटेर खाने त कसरी भोग गर्ने भन्नको लागि अनि दुर्गा शब्द सती चण्डी रोग हरण गर्न पऱ्यो, शत्रुलाई नाश गर्न पऱ्यो, मुद्दा मामिला पऱ्यो भने चाहिँ शत्रुलाई जित्न पऱ्यो, राज्यमा चाहिँ सुख शान्ति कायम गराउनु पऱ्यो, त्यो दुर्गा शब्द सती चण्डी मुक्तिको लागि श्रीमद् भगवद् गीता यो तिनवटा चाहिँ ग्रन्थ जस्तो कुनै पनि चाहिँ जातिको कुनै पनि भाषाको कुनै पनि साहित्यको चाहिँ छैन। त्यस कारणले भगवान् कृष्णको बारेमा यताउति टिका टिप्पणी गर्दा कंसले विरोध गरेको जस्तो हो। हस्, धेरै धेरै धन्यवाद, सबैको जय कल्याण होस्। हिमाल अनलाइन टिभी।